हेलो मिनासामा कोनिचिवा है फेरि ल्याएको छु पार्ट 2 लेसन 46 को है रेन्स्यू र मोन्दाई है त भिडियो अलि लामो भएकोले पार्ट 1 र पार्ट 2 गरेका हौं है गाह्रो नमान्दिनु होला यति भन्दा आफ्नो साथीहरुलाई पनि यो भिडियो चाहिँ शेयर गरिदिनु होला है ताकि उहाँहरुलाई पनि फाइदा होस् अनि एट द एन्डमा चाहिँ मिठो कमेन्ट छोडिदिनु होला है त ल यति भन्दै सुरु गरौँ रेन्स्यू सी मोन्दाई है त ल यो फोटो हेर्न भन्दा नि डाइरेक्ट चाहिँ त्यहाँ भएको पोइन्टहरु पढौँ है त सुरुमा एक्जाम्पल हेरौँ मोसी किमुरास देश है हेलो म किमुरा हो इमा इ देश का अलि ठीक छ किमुरा सान इमा खाइगिगा हाजिमारु तोकोरान देश किमुरा जी अहिले चाहिँ मिटिङ सुरु गर्न लागेको छु वात्तारा कोचिरा कारा हाकेमास है सकिएपछि यहाँबाट फोन गर्छु वकारी माइस्ता ओनेगाइसिमास है बुझे है अनुरोध गर्छु भने हैन अब 1 नम्बरको पोइन्ट हेरौँ है के छ डेन्सन नोरिमाइस्ता ट्रेनमा चढे टोक्यो एकेनी चुकीमास टोक्यो स्टेसनमा पुग्छु भने है अब यसलाई हामीले मिलाएर लेख्न पर्यो है सुरुमा 1 मा ए ले हेरौँ के छ मोसी किमुरा देश इमा इ देश का मोसी किमुरा देश इमा इ देश का हेलो किमुरा जी अहिले ठीक छ भने हैन अनि बी ले के भने किमुरा सान इमा देन्सानी नोत्ता तोकोरान देश है टोक्यो एकेनी चुइतारा कोचिरा कारा हाकेमास है टोक्यो एकेनी चुइतारा कोचिरा कारा खाकेमास किमुरा जी अहिले भर्खर ट्रेनमा चढेको छु टोक्यो स्टेसनमा पुगेपछि यतैबाट फोन गर्छु है अनि यसले के भने वकारिमाइस्ता ओनेगाइसिमास बुझे अनुरोध गर्छु भने है अब 2 नम्बरको हेरौँ सुरुमा पोइन्ट हेरौँ है त त्यहाँ के दिएको छ है ओकेक्सान्तो सोकुजियो सितेमास है पाउनासँग चाहिँ खाना खाइरहेको छु वारीमा सक्छु भने है सुरुमा यसले के भने मोसी किमुरा देश इमा इ देश का हेलो किमुरा हो अहिले ठीक छ भने हैन अनि बीले के भने किमुरा सान इमा ओकेको सान्तो सोकुजियो सिते इरु तोकोरान देश वात्तारा कुचिरा कारा खाकेमास किमुरा जी पाउनासँग खाना खाइरहेको हुनाले सकिएपछि यतैबाट फोन गर्छु अनि फेरि के भने वकारिमाइस्ता ओनेगाइसिमास बुझे अनुरोध गर्छु अर्को हेरौँ 2 नम्बरको सुरुमा एक्जाम्पल हेरौँ है त हामीले एक्जाम्पलमा के दिएको छ दाइगाकुवा दौ देशका युनिभर्सिटी कस्तो छ सेनगेचु जुगेउगा हाजिमात्ता बाकारी नानोदे मादा योकु वाकारिमासेन गएको महिना मात्रै कक्षा सुरु गरेको हुनाले चाहिँ अझै राम्रोसँग बुझेको छैन सो देशका ए हो र हाजिमे वा ताइहेन खामुसिरेमासेन गा गम्बात्तेको दसै है ए हो र सुरुमा चाहिँ गाह्रो हुन्छ होला मेहनत गर्नुहोस् है बुझे है ओके भने हैन 1 नम्बरमा हेरौँ तलपट्टि केन क्यू है अध्ययन रिसर्च दाइगाकु इन्नी हाइरिमास है दाइगाकु इनमा छिर्छु भनेको है दाइगाकु स्टुडेन्ट हुन्छु भनेको है ल 1 नम्बरमा हेरौँ केन क्यू वा दौ देशका अनुसन्धान कस्तो छ अनि बिले के भने सेनगेचु दाइगाकु इन्नी हाइत्ता बाकारी नानोदे मादा योकु वाकारिमासेन सेनगेचु दाइगाकु नि हाइत्ता बाकारी नानोदे मादा योकु वाकारिमासेन गएको महिना मात्र युनिभर्सिटीमा छिरेको हुनाले अझै राम्रोसँग थाहा छैन ठीक छ है गएको महिना मात्रै हैन युनिभर्सिटीमा छिरेको हुनाले अझै राम्रोसँग थाहा छैन अनि के भने बीले सो देशका हाजिमे ताइहेन खामुसिरेमासेन गा गम्मत्तेको दसै ए हो र सुरुमा गाह्रो हुन्छ होला मेहनत गर्नुहोस् है हुन्छ है अर्को हेरौँ 2 नम्बरको पोइन्ट हेरौँ है त सुरुमा त्यहाँ दिएको पोइन्टहरु हेरौँ के लेखा छ है आतारासी सिगोतो नयाँ काम हाजिमेमा सुरु गर्छु भने है अब यसले सुरुमा के भने आतारासी सिगोतो वा दौ देशका नयाँ काम कस्तो छ अनि बीले के भने सेनगेचु हाजिमेता बाकारी नानोदे मादा योकु वाकारिमासेन सेनगेचु हाजिमेता बाकारी नानोदे मादा योकु वाकारिमासेन गएको महिना मात्रै सुरु गरेको हुनाले अझै राम्रोसँग थाहा छैन अनि यसले के भने सो देशका हाजिमे ताइहेन खामुसिरेमासेन गा गम्मत्तेको दसै ए हो र सुरुमा गाह्रो हुन्छ होला मेहनत गर्नुहोस् अनि बीले के भने हाइ भने हैन हुन्छ भने है अर्को हेरौँ 3 नम्बरमा है 3 नम्बरको सुरुको एक्जाम्पल हेरौँ है त एक्जाम्पलमा के दिएको छ मिरासान क्यौ कुरु देशोका है मिराजी आज आउनुहुन्छ होला भने हैन कुरु हाजु देशो आउनु पर्छ किन देनुवा गा आरिमाइस्ता कारा हिजो चाहिँ फोन भएको हुनाले जा दाइजो बुदेशले त्यसो भए ठीक छ नि है भनेको है सुरुमा 1 नम्बरको पोइन्ट हेरौँ तल दिएको पोइन्टहरु के छ मिचिगा वाकारिमास बाटो थाहा छ किन चिजु ओतासिमाइस्ता हिजो चाहिँ नक्सा दिएको हो भने हैन अब हामीले के गर्नु पर्यो सुरुमा ए ले मिरासान मिचिगा वाकारु देशोका
मिरासान मिचिका वकारु देशो का मिराजी बाटो थाहा हुन्छ होला मिराजीलाई बाटो थाहा हुन्छ होला भनेको है अनि बीले के भने वकारु हाजु देशो किनौ चिजो वतासिता करा है वकारु हाजु देशो किनौ चिजो वतासिता करा है थाहा हुनुपर्छ हिजो नक्सा दिएको हुनाले अनि फेरि यसले के भने ज्या दाइजो बुझ्ने लौ ठिक छ नि है भने हैन त अनि 2 मा हेरम पोइन्ट हेरम सुरुमा के लेखा छ हितोरिदे कुरारेमास एक्लै आउन सक्छ मायनी किताको तगा हरिमास है अघि आएको अनुभव छ है सुरुमा यसले के भने मिरासान हितोरिदे कोरारेरु देशोका मिरासान हितोरिदे कोरारेरु देशोका मिराजी एक्लै आउन सक्नुहुन्छ होला भने हैन अनि बीले के भने कोरारेरु हाजु देशो मायनी किताको तगा हरिमास कारा है कोरारेरु हाजु देशो मायनी किताको तगा हरिमास कारा आउन सक्ने हुनुपर्छ आउन सक्ने हुनुपर्छ पहिला आएको अनुभव भएको हुनाले अनि फेरि यसले के भने ज्या दाइजो बुझ्ने लौ ठिक छ नि है भने हैन त ल यति भन्दै रेन्स्यू सी पनि यही सकिन्छ हैन त अब हेरम मोन्दाई है मोन्दाईको पार्ट हेरम अब चाहिँ मोन्दाई 1 र 2 चाहिँ लिसनिङ हो है सिधै 3 मा हेरम है त हामीले ठीक छ 3 मा चाहिँ सुरुमा एक्जाम्पल हेरम है मौ हिरुगाड ताइ मेस्ताका दिउँसो खाजा खाइसक्नु भयो ये कुनै कारक ताबेरु त गर्दैछ अब चाहिँ खाने अब चाहिँ खान लागेको हो भनेको है ल 1 नम्बरमा हेरम त्यहाँको क्वेशन हेरम है त वात्तो सानुवा मौ देखाके मेस्ताका वात्तो जी निस्किसक्नु भयो अनि हाई तत्तैमा देखाके त गर्दैछ हाई तत्तैमा देखाके त गर्दैछ हजुर भर्खर निस्किनु भएको हजुर भर्खर निस्किनु भएको 2 नम्बरमा हेरम के छ कोन्सातो वा मौ हाजिमारी मेस्ताका कन्सर्ट सुरु भइसक्यो भने अनि कोरेकारा हाजिमारु तोकोरो देशकारा इसोइदे कुदासाई है कोरेकारा हाजिमारु तोकोरो देशकारा इसोइदे कुदासाई अब सुरु गर्ने भएकाले हतार गर्नुहोस् अर्को हेरम 3 नम्बरमा के छ खाजिनो गेनिनु वा सिराबे मेस्ताका है फायरको कारण खोज्नु भयो इमा सिराबेतेहरु तोकोरो देश इमा सिराबेतेहरु तोकोरो देश अहिले खोजिरहेको छु अर्को हेरम 4 नम्बर के छ खाइगिनो शिरो वा मो कोपिसी मेस्ताका है मिटिङको डकुमेन्ट चाहिँ फोटोकपी गर्न सक्नु भयो भने इमा तानाका सानगा कोपिसी तेरु तोकोरो नानो दे मौ सुकुसी मात्ते कुदासाई इमा तानाका सानगा कोपिसी तेरु तोकोरो नानो दे मौ सुकुसी मात्ते कुदासाई अहिले तानाका जी फोटोकपी गरिरहेको हुनाले अझै एकछिन पर्खिनुहोस् अहिले तानाका जी फोटोकपी गरिरहेको हुनाले अझै एकछिन पर्खिनुहोस् अर्को हेरम 4 नम्बरको एक्जाम्पल हेरम सुरुमा कुन पानो वैसी सोधेस् ने यो ब्रेड चाहिँ मिठो देखिन्छ नि है अनि किन ए साक्की याइता बकारी नन्देश यो ए भर्खर पकाएको हो दोजो ताबेदेखि दासै लौनुस् खानुस् 1 नम्बरमा हेरम है त्यहाँ क्वेशन हेरम सुरुमा के छ इचु निहोने किमेस्ताका कहिले जापान आउनु भएको हो निशुकान मायने किता बकारी देश है निशुकान मायने किता बकारी देश 2 हप्ता अघि मात्रै आउनु भएको हो अथवा आएको हो 2 नम्बरमा हेरम के छ ई कुरुमा देशने राम्रो कार छ नि है अतरासिङ देशका नयाँ हो भने ए सेन्स्यू खात्ता बकारी नन्देश सेन्स्यू खात्ता बकारी नन्देश गएको हप्ता मात्रै किन्नु भएको हो अथवा किनेको हो 3 नम्बरमा हेरम के छ ओको सानवा ओइ कुचु देशका है बच्चा कति वर्षको हुनुभयो इक्खा गेचु देश है सेन गेचु उमारेता बाकारी देश इक्खा गेचु देश सेन गेचु उमारेता बाकारी देश है 1 महिना भयो हो गएको महिना मात्रै जन्मेको हो अर्को हेरम 4 नम्बर के छ कोहीवा इकाका देशका कफी लिनुहुन्छ इए केको देश ठीक छ इए केको देश साक्की नोन्दा बाकारी देशकारा इए केको देश साक्की नोन्दा बाकारी देशकारा ठीक छ अघि भर्खर मात्रै पिएको हो अर्को हेरम 5 नम्बरको सुरुमा ब्राकेट भित्रको हेरम है हिच्यो देश भने के हो आवश्यक छ है ओइसी देश मिठो छ ईशा देश डाक्टर हो वाकारिमास बुझ्छु है अब एक्जाम्पल हेरम सुरुमा के तावापन सानवा निजेनी उचियो देरुतो इत्ते इमास्ताकारा सन्जी गोरोनी कोकोनिचुको आजु देश तावापन जी 2 बजेतिर घरबाट निस्किन्छु भनेर भनेको हुनाले 3 बजेतिर चाहिँ यहाँ आउनु पर्ने हो भने हैन त
ल 1 नम्बरमा हेरौँ है तनका सान नि किन उचिनो चिज हो खाइते वतासी माइस्ता करा मिची वा वाकारू हाजु देश तनका सान नि किन उचिनो चिज हो खाइते वतासी माइस्ता करा मिची वा वाकारू हाजु देश तनकाजीलाई घरको नक्सा कोरेर दिएको हुनाले बाटो थाहा हुनुपर्छ अर्को 2 नम्बरमा हेरौँ के छ 2 नम्बरमा बुच्चो नो मुसुको सानो वा इशा हाजु देश है बुच्चो नो मुसुको वा इशा हाजु देश बोसको छोरा डाक्टर हुनुपर्छ अर्को हेरौँ नेक्स्ट यो इशा नो हाजु देश हुनुपर्ने यहाँनिर नो लगाउनु है ओ शिट यहाँ चाहिँ नो हुनुपर्छ है बुच्चो नो मुसुको सानो वा इशा नो हाजु देश है बोसको छोरा डाक्टर हुनुपर्छ ल अर्को हेरौँ 3 मा आनो रेस्टुरेन्ट वा योयाकु गा हिच्चो ना हाजु देश है आनो रेस्टुरेन्ट वा योयाकु गा हिच्चो ना हाजु देश उत्यो रेस्टुरेन्टमा बुक गर्न आवश्यक हुनुपर्छ अर्को 4 नम्बरमा हेरौँ कुनो रेउरी वा मिरासान गा चुकुरी माइस्ताकारा ओइसी हाजु देश यो खाना मिराजीले बनाउनु भएको हुनाले मिठो हुनुपर्छ ठीक छ हैन त 7 नम्बरमा हेरौँ है त्यहाँको सबै कुरालाई चाहिँ के गरे नेपालीमा लेखा छ है तपाईहरुले पढ्दिनु है त जापानिजको लागि चाहिँ बुकमै हेर्नुस् है ल सुरुमा हेरौँ के छ अशुभ दिन भने के हो चुइते इनाइ हि आज अशुभ दिन भयो गर्लफ्रेन्डबाट भर्खर पाएको मोजा ट्रेन स्टेसनको टोयलेटमा बिर्सिए थाहा पाएर लिनको लागि गए ठ्याक्कै सफा गरिरहेको समय भएको थियो भुइँ चिसो भएको हुनाले चिप्लिएर लडे खुट्टा पनि दुखी कपडा पनि फोहोर भई गाह्रो भयो आमाबाट पठाएको सामान आउनुपर्ने भएकाले सधैँभन्दा छिटो घर फर्किए ढोकाको घन्टी बज्ने बेलामा उपुरोमा छिर्न लागेको थिए सकेर कपडा लगाएर ढोका खोले तर कोही पनि थिएन बेसबलको म्याच हेरौँ कि भन्ने सोची टिभी अन गरे तर ठ्याक्कै सकिएको रहेछ आज साँच्चै अशुभ दिन रह्यो है ल तलपट्टि भएको घटना अनुसार मिलाउनुहोस् भने हैन यो कुन के भयो भनेर है ल सुरुमा हेरौँ त ए कता छ एबीसीडी लेखेको छ सुरुमा डी भने हैन डी मा चाहिँ के गरेको है यहाँ चाहिँ सोझी गरिरहेछ हैन यहाँ चाहिँ लडे नि त हैन त्यही भएर डी त्यो पछि के छ ई कहाँ यहाँ छ ई मा के भन्छ ठ्याक्कै नोन लागो हो नि त हैन नोन लाउँदाखेरि अनि यतापट्टि बाहिरबाट चाहिँ फोन के अरे रिङ बजेको हैन अनि त्यो पछि के छ सी मा के भन्छ अनि बाहिर कोही छ कि भनेर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ कोही पनि रहन्छ हैन त्यो पछि के छ ए लास्टमा टिभी के अरे त्यो म्याच हेरौँ कि भनेर खोलेको ठ्याक्क चाहिँ इन्ड भएको रहेछ सकिएको रहेछ है यही हो है खासै गाह्रो छैन 7 शुभ दिन अशुभ दिन घटना लेख्नुहोस् तपाईको चाहिँ शुभ दिन र अशुभ दिन कस्तो रह्यो त्यसको बारेमा चाहिँ लेख्नुहोस् भनेको है त यति नै हो लेसन 46 है खासै गाह्रो चाहिँ छैन तर चाहिँ अलिकति प्र्याक्टिस गर्नु भयो भने चाहिँ यो खासै गाह्रो चाहिँ हैन है गम्बतको दशैं मिनासम्म है आफ्नो साथीहरुलाई पनि यो भिडियो पठाएर हेल्प गर्नु होला अल द बेस्ट बाइ बाइ